पत्रकार साथीहरूलाई नमस्कार। यहाँहरूलाई थाहा छँदैछ आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक अघि बिहान 8 बजे भनेको, हामी अलिक अप्रजेन्ट भएर साथीले आउनलाई एकछिन समय लाग्यो र 8:30 बजेबाट हामीले सुरु गऱ्यौँ। र यो आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीति जो राजनीतिक घटनाक्रमहरू अगाडि बढे त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ। र मुख्यतः अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ। तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ नि अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कौँ। राजीनामा चाहिँ दिने कि नदिने भन्ने कुरा छ, प्रधानमन्त्रीले चाहिँ राजीनामा अहिले तत्काल नदिने भन्ने जस्तो कुरा आइरहेको छ, राष्ट्रपतिले चाहिँ के निर्णय गर्यो, आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने अथवा के? हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमन हुन्छौँ। प्रधानमन्त्रीसँग केही छलफल भएको छ कि छैन यो विषयमा? यो विषयमा नै छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। नयाँ सरकारमा पनि तपाईँको समावेश? हामी जाँदैनौँ। यो घटनाक्रमलाई चाहिँ राष्ट्रपतिले कसरी विश्लेषण गर्छ, जस्तो यो त एकाएक भयो, हिजोसम्म पनि गृहमन्त्रीज्यूले भनिराख्नु भएको थियो कहीँ पनि हावा हल्लेको हावा चलेको छैन, केही भएको छैन, एकदम शान्त छ माहौल भनेर भनिराख्नु भएको थियो पत्रकारहरूसँग, तर एकाएक राति नै माहौल उलट पुलट भयो, यो घटनाक्रमहरूलाई चाहिँ राष्ट्रपतिले कसरी व्याख्या गर्छ? अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हुन्, देश र जनताको उन्नति प्रगति नभएको हो, हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ। तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन् हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीले यो सबै कुराप्रति विमति छ। कारण चाहिँ के हुनसक्छ यसको? तुक जसरी अब एकाएक चलिरहेको गठबन्धन भत्काएर रातारात रातको 12 बजे नै परिवर्तन गर्नुपर्ने कारण चाहिँ के आइलाग्यो होला यस्तो? अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताको साथ थाहा छ, यो चयन बैचयन सबै छ यसमा, यो सबै कारणले सबै होइन, हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जुन नेतृत्वी भूमिका भइरहेको थियो यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्, तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ, त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने राष्ट्रपतिको ठम्मा हो। सचिवालय बैठक पनि बोलायो आकस्मिक, अब केही छलफल पनि भयो होला, यो यात्रा चाहिँ अब तपाईँहरूका पार्टीबाट मन्त्रीहरू पनि अब मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको समीक्षा यो यात्रालाई चाहिँ कसरी समीक्षा भयो? हामीले अहिले चाहिँ त्यो गर्न भ्याएनौँ, हाम्रो भोलि पार्टीको केन्द्रीय कमिटी बैठक पनि छ, त्यो हाम्रो अगाडि नै हामीले राखेको केन्द्रीय कमिटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवधिसम्मको सरकारमा हाम्रो जुन उपस्थिति थियो त्यसको हामी समीक्षा गर्छौँ र त्यसबाट हामीले सिकेका कुरा त्यसबाट हामीले हाम्रा कमी कमजोरी सबैको समीक्षा गर्छौँ र आगामी दिनमा अगाडि बढ्छौँ। अन्तिममा एउटा प्रश्न,
जस्तो रासोपाले भनेका कुराहरू धेरै कुराहरू चाहिँ अहिले मिल्दै गएका छन्। अहिले जुन यो गठबन्धन समीकरण बन्दैछ, यसले पनि चाहिँ संविधान संशोधन गर्ने, यो निर्वाचन प्रणालीलाई चाहिँ अलिकति जुन यो समानुपातिक छ यसलाई चाहिँ फरक तरिकाले अगाडि बढाउने भन्ने कुराहरू आएका छन्। यो चाहिँ रासोपाको मूल एजेन्डा नै थियो। अब चाहिँ रासोपा फेरि सरकारमा जानुपर्छ, अन्तत यो ठुला दल पनि हाम्रै एजेन्डामा आए भन्ने खालका टिका टिप्पणी पनि भइरहेका छन्। भित्र कुरा चाहिँ भयो कि भन्ने पहिलो कुरा हामीलाई के लाग्छ भने, यो संसारमा सामान्य लोकतान्त्रिक संस्कारमा पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट, त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँहरूले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउनु खोज्दै हुनुहुन्छ। त्यो चाहिँ नि त्यो दुईवटा ठुला पार्टी सँगै आउनु पर्नको बाध्यतालाई ढाँट्नु भयो, छल्नु भयो भन्ने हो हाम्रो बुझाइ हो। यद्यपि यसो भनिरहँदाखेरि साँच्चिकै उहाँहरूले देश र जनताको हितमा संविधान संशोधन गर्न, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली समाजलाई अझ रूपान्तरण गर्न र नेपाली जनताको अधिकारलाई फराकिलो, सङ्कुचित होइन फराकिलो बनाउन उहाँहरूले संविधान संशोधन गर्न चाहनु भएको हो भने रासोपाले सुरुवाती दिनदेखि त्यो कुरा गरेको थियो। रासोपाले त्यसमा उहाँहरूलाई सहयोग गर्छ। कोलिसन पार्टनर्सहरूले हाम्रो हामीलाई निरन्तर रूपमा यो सरकार लामो जान्छ, हामी प्रतिबद्ध छौँ भन्ने कुराको एस्योरेन्स चाहिँ गरि नै राख्नु भएको थियो। त्यो अर्थमा हामीलाई दिएका वचन अथवा हाम्रो नेतृत्वलाई दिएको वचनको प्रतिबद्धता, हिजो बेलुकासम्मै गरिएका प्रतिबद्धताहरू बाट विमुख भइहाल्नुहुन्छ भन्ने चाहिँ हामीलाई अलि लागेको थिएन, है। तर जुन किसिमले यद्यपि भन्ने कुरा एउटा हुन्छ, फेरि औचित्य पुष्टि पनि गर्नुपर्छ, दुई दुई महिनामा चार चार महिनामा यो समीकरण परिवर्तन किन गर्नु पर्यो, केका लागि भन्ने पनि प्रश्न उठ्ला। तर उहाँहरूले एउटा महत्त्वपूर्ण एजेन्डा चाहिँ उठाउनु भयो कि हामी संविधान परिवर्तनका लागि जुन समानुपातिक प्रणाली छ, निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणालीले एउटै दलको बहुमत आउने अवस्था भएन, अब यसलाई चाहिँ अन्त गर्नु पर्यो, सधैँको अस्थिरतालाई अन्त गर्नु पर्यो भन्ने किसिमको एउटा कुरा छ। प्रदेशको समानुपातिक निर्वाचन प्रणालीले सम्पूर्ण रूपमा हटाइदिने, पूर्ण प्रत्यक्ष बनाउने यो कुरा आएको छ। यतापट्टिको संघीय को राष्ट्रिय सभामा लिएर जाने लगायतका संविधानका केही कुराहरू सच्याउने कुरो भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यो औपचारिक रूपमा अब जे आएको छ, फेरि यो मिडियामा मात्रै आएको छ, अहिलेसम्म दुईवटा ठुला दल को सहमति भयो भन्ने कुरा आएको छ, तर दुईटै ठुला दलले औपचारिक रूपमा उहाँहरूको दल मार्फत पुष्टि गरेको अवस्था छैन। त्यो अर्थमा अहिले पनि त्यसलाई थाहा नभइकन, अध्ययन नगरिकन विश्लेषण गर्न अलि हतार हुनसक्छ। तर त्यो भन्दै गर्दा, यदि सत्य हो भने, यदि मिडियामा आएका कुराहरू सत्य हुनु भने, त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि नै हामीले हाम्रो विधानमा लेखेका कुरा, हाम्रो वाचापत्रमा लेखेका कुराहरूको जुन राजनीतिक मुद्दा हामीले उठान गरिराखेका छौँ, त्यो चाहिँ पूर्ण रूपमा ठुला दलहरूले स्वीकार गरेको देखिन्छ। त्यसको अर्थ, यति छोटो समयमा दुई वर्ष हुँदाहुँदै गरेको राजनीतिक दलले आफ्नो मुद्दामा देशका सबै ठुला पार्टीहरूलाई ल्याउन सक्यो भन्ने कुरा चाहिँ देखिन्छ। किनभने यी मुद्दाहरू जुन प्रदेशको पुनर्संरचनाको कुरा होस् अथवा उपराष्ट्रपतिको पदलाई रिडिफाइन गरेर राष्ट्रसभाको अध्यक्ष नै बन्नुपर्छ भन्ने कुरा त अस्ति मैले संसदमा बजेटको छलफलको क्रममा पनि राखेका मुद्दाहरू हुन्। भनेपछि यदि यी सत्य हुन् भने, त्यो राजनीतिक रूपमा चाहिँ यसले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक रूपमा यसले आफ्नो मुद्दा स्थापना गर्न धेरै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो देखिन्छ। तपाईँहरू चाहिँ अलिकति अब सत्तामा चाहिँ जानुहुन्छ, धेरै टिक्न सक्नुहुन्न, बदनाम मात्र, बदनाम यो मानेमा कि यो पार्टी पनि नयाँ वैकल्पिक हौँ भनेर दाबी गर्ने यो पार्टी पनि सत्ताको लुछाचुँडीमा त उसै गरी लाग्दो रहेछ, पुराना परम्परागत शक्तिको जस्तै भनेर बदनाम हुने काम मात्रै भइरहेको छ, होइन? त्यो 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 कसरी हेर्नु भएको छ यो विषयलाई? अघिल्लो पटक पहिलो चुनावपछि नै हामी सत्तामा जाँदै गर्दाखेरि एक खाले अनपेक्षित किसिमको घटना क्रममा विकास भएपछि हामी त्यति बेला बाहिर निस्क्यौँ। दोस्रो पटक हामी जाँदै गर्दाखेरि जुन किसिमको कोलिसन पार्टनर्सहरूले, हामी कहिले पनि सत्तामा खालि ल यो यो मन्त्रीपद भाग लगाउँ त्यसपछि हामी गइहालौँ भनेर हामी दुवै पटक सरकारमा गएका थियौँ। हामीले न्यूनतम साझा कार्यक्रमको प्रतिबद्धता, त्यहाँ लेखिएका कुराहरूको आधारमा मात्रै हामी सरकारमा गएका थियौँ र त्यसमा स्वाभाविक रूपमा
हामीले हेर्ने भनेको यो सरकार लामो टिक्छ कि टिक्दैन, यसले साँच्चै नै न्यूनतम साझा कार्यक्रममा उठाएका मुद्दाहरूको सम्बोधन गर्छ कि गर्दैन। पटक पटक हामीले हिजो पनि प्रतिनिधि सभामा गृहमन्त्रीले भनिसक्नु भएको थियो 2046 साल पछिका सबै ठुला मुद्दाहरू हेर्ने गरेर हामी एउटा आयोग बनाउने तयारी गर्दैछौँ भन्ने लेभलको कुरा गरिसक्नु भएको थियो। केही महत्त्वपूर्ण एरेस्टहरू अस्ति भर्खर भइराखेका थियो, त्यसले गर्दाखेरि हामी अलिकति यो हामीले आफूले उठाएका मुद्दाहरूमा लगातार हामी काम गरिरहेकै अवस्था थियो। शिक्षा मन्त्रीज्यूले हामी हिजै पनि फेरि संसदमै शिक्षालाई दलीयकरणको छायाबाट हामी मुक्त गर्छौँ, हामी त्यसको लागि कुनै पनि मूल्य चुकाउन तयार छौँ भनेर हिजो पनि बोल्नु भएको छ। भनेपछि हामी आफ्नो मुद्दाहरूमा चाहिँ लगातार काम गरिराख्यौँ, हाम्रो मुद्दा र हाम्रो काम गराएको हिसाबले हामी जनताको मुद्दाहरू उठाउनु भएका विषयहरूमा चाहिँ हामी जति दिन सरकारमा रह्यौँ अत्यन्त प्रतिबद्ध भएर लाग्यौँ। अन्तिममा योभन्दा अगाडि पनि आफ्नो एउटै मात्र दलको सरकार हुँदा पनि, एउटै दलको मात्र सत्ता हुँदा पनि ढलेको भित्रैबाट घात प्रतिघात भएको उदाहरण हामीहरूसँग पर्याप्त छन्। त पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेभित्र एक तहका नेताहरूले के चर्चा गरिरहेका थिए भने यो साना दलहरूले खेलाइरहने नचाहिरहने ठुला दललाई यो खेल सधैँका लागि अन्त हुनुपर्छ, अस्थिरताको अन्त हुनुपर्छ, अब स्थायी तरिकाले जानुपर्छ, यसको स्थायी समाधान खोज्नुपर्छ भनेर चर्चा गरिरहेका थिए। किनभने लोकतन्त्रमा पहिलो ठुलो र दोस्रो ठुलो दल सँगसँगै सरकारमा जानुलाई त्यति राम्रो मानिँदैन। के छ स्थायित्वका हिसाबले होला जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, म अलिकति तथ्यगत कुराहरूबाट मात्रै हरेक कुरालाई सोच्ने गर्छु आफ्नो सोचाइको हिसाबले। संविधानमा सुधार हुनुपर्छ भन्ने कुरा मैले, त्यो हाम्रो पनि मुद्दा हो, हाम्रो हामी त्यसमा हामीले लेखेकै कुराहरू छन्, त्यसमा खासै भन्नु परेन। तर यो स्थायित्वको प्रश्नको तथ्यगत आधारहरू चाहिँ मैले व्यक्तिगत रूपमा, यो मेरो पार्टीको धारणा होइन, नितान्त रूपमा व्यक्तिगत रूपमा मैले हेर्नु पर्दाखेरि कुन त्यसको आधार के लिनु भएको छ भन्ने चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन। हामीसँग यो संविधान 2072 संविधान बनिसकेपछि हामीसँग 2074 निर्वाचन भयो, 74 एउटै चुनाव चिन्हमा लडेका दलको प्रचण्ड बहुमत आयो, झन्डै दुई तिहाई चाहिँ एउटै दलको थियो, हालाकि उहाँहरू फुट्नु भयो, तर जनमतले चाहिँ उहाँहरूलाई अथवा निर्वाचन प्रणालीले र जनमतले धन्दै धन्दै दुई तिहाई मत दिनलाई रोकिएको देखिएको थिएन। त्यसले गर्दा एउटा निर्वाचन त्यो भयो। अब दोस्रो निर्वाचनमा स्वाभाविक रूपमा पहिलो निर्वाचन जनता कहाँ जाँदै गर्दा स्थायित्वको लागि विकासको लागि हामीलाई मत दिनुहोस् भनेर राजनीतिक दल गएका थिए र जनताले विश्वास गरेर दिइसक्नु भयो। दोस्रो निर्वाचनमा हामी आउँदाखेरि पुरानो दलहरूले जसरी विश्वासघात गरे किन प्रचण्ड मत दिँदा पनि टिकाउन नसकिसकेपछि दोस्रो चुनावमा जाँदा मतदाताहरूले नयाँ विकल्पहरू हेर्न थाल्नुभयो, अत्यन्त बुद्धि पुर्याएर नयाँ शक्ति, हामी जस्ता नयाँ शक्तिहरू, जनमत उन्मुद लगायतका नयाँ शक्तिहरूको उदय भयो। भनिसकेपछि एउटा निर्वाचनले स्पष्ट रूपमा यही प्रणालीमा त ठुलो मतदेर जिताएको पनि, भनेपछि एउटा 5 वर्षको कार्यकाल र अहिले हामी 1.5 वर्षको कार्यकालमै आउँदाखेरि साँच्चै कसरी कुन आधारमा चाहिँ यो जन्म यो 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 प्रणालीले स्थायित्व दिएन भन्ने उहाँहरूसँग के आधार हो? त्यही नेकपा एमाले जो लाइन नै दिएको होइन र त्यो त भनेपछि मैले तत्कालीन नेकपा बनिसकेको थिएन चुनाव अगाडि, चुनाव पछि बन्यो होइन, त्यसले गर्दाखेरि त्यो आधार मैले देखेको छैन। त्यसको पुष्टाइ तपाईँहरूले पनि सोध्नु होला, तपाईँहरूले अब प्रश्न सोध्नु होला के हो त आधार, के हो त दुईवटा मात्रै इलेक्सन भएको छ, एउटामा दिएको छ अर्कोमा दिएको छैन, तर नदिनेको कारण उहाँहरूकै आफूले टिकाउन नसकेको कारण हो नि त, भनेपछि जनताले त सही निर्णय गरेको थियो भन्ने कुरालाई चाहिँ हामीले अलिकति तथ्यगत ढङ्गले हेर्नुपर्छ होला। अब ठिक छ, अब यो औपचारिक रूपमा उहाँहरूले के निर्णय गर्नुभएको छ फेरि अहिलेसम्म थाहा छैन, थप विश्लेषण पछि गराउँछु होला। अनि तपाईँहरू सरकारमा जाने कि नजाने, राष्ट्रिय सहमतिको सरकार गठन गरौँ भन्ने कुरो आयो भने, किनभने कुरो त त्यही छ फेरि, अब अहिले भर्खर यो नयाँ घटनाक्रमले गर्दाखेरि सचिवालयको बैठक बसिरहेको छ, उहाँ केही निर्णय होला, त्यसपछि भोलि केन्द्रीय समितिको बैठकको कुराहरू छन्, त्यसपछि अब फेरि कसरी, अहिले यति अनौपचारिक रूपमा मिडियामा आएका कुरामा मात्रै बोल्न अत्यन्त हतार हुन्छ अर्को कुरो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ जस्तो लाग्छ कि तपाईँलाई चाहिँ फेस गर्नुपर्छ, विश्वासको मत अविश्वासको मत के हो? अब यो त प्रधानमन्त्रीको तजबिजी अधिकारको कुरा हो, यसमा मैले अहिले धेरै प्रतिक्रिया दिन चाहिँ धन्यवाद। नै उपयुक्त के लाग्छ भनेको तपाईँलाई?
त्यही अब त्यही मैले भने किनभने फेरि तथ्यगत आधार छैन नि मैले मसँग केही बोल्नको लागि मिडियामा आए यस्तो भयो भन्नुभयो त्यसले त तथ्य लिनलाई त हाम्रो संसदको सचिवालयमा एज यति बेलासम्म त प्रधानमन्त्रीको बहुमत छ संसदमा मैले अहिले बोल्न किन उचित हुँदैन भने अहिले बोल्दै गर्दा त बहुमत छ नि त धन्यवाद।